कुनै पनि हिसाबले संसदीय समिति बनाउनु पर्दैन भन्नेमा हामी अडिग छौँ सन्तोष परियार। जसपा विभाजन आरोपबारे प्रधानमन्त्री प्रचण्ड भन्छन् यसमा मेरो भूमिका छैन। सयको नोटमा नयाँ नक्सा बाबुराम भन्छन् विवाद चर्काउने कुरा। ठमेलबाट दुई चिनिया सहित तिनजना पक्राउ हुन्डी कारोबारमा संलग्न। 1000 को नक्कली नोट सहित महिला पक्राउ। विद्युतीय चुरोटमा प्रतिबन्ध लगाउने सरकारको तयारी कारण यस्तो छ। ओलीसँग जङ्गिए देउवा रविले दिए राजीनामाको धम्की। सरकारमा पार्टीको निरन्तरता हुने एकीकृत समाजवादीको निष्कर्ष। मुख्यमन्त्रीबाट राजीनामा दिन कार्कीलाई आङ्बोको सुझाव। सुनिल पौडेललाई 9 वर्ष कैद र जरिवानाको फैसला। कृत्रिम आँखा राखेपछि के भन्छन् गाईका मेनुका सब जानकारी। केदार कार्की अदालत पुग्नु अगाडि नै मुख्यमन्त्रीमा हिम्मत कार्कीको शपथ गर्ने तयारी। सुन तस्करी प्रकरण प्रहरी र सरकारी वकिललाई विभागीय कारवाहीको सिफारिस। नुवाकोटमा स्कुल बस र मोटरसाइकल ठोकिँदा 2 को मृत्यु 2 जना घाइते। र राष्ट्रिय राजनीतिमा देश बनाउने र आफू बन्ने प्रविधि देखियो प्रदीप गेवाली। आजको भिडियोमा यो सब अपडेटले हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजको विषय वस्तुतिर। दर्शकबिन, जिल्लाको बेलकोट गढी नगरपालिका 8 सिरखानीमा मङ्गलबार स्कुल बस र मोटरसाइकल ठोकिँदा 2 जनाको मृत्यु भएको छ भने 2 जना घाइते भएका छन्। देवीघाटबाट काशीतर्फ जाँदै गरेको अर्किड एकाडेमी नुवाकोटको 3/37/22 नम्बरको स्कुल बस र सोही दिशामा जाँदैको बागमती प्रदेश 02/046 15/29 नम्बर बागमती प्रदेश 02/044 3692 नम्बरको मोटरसाइकल बेलुकी 5 बजीतिर घुम्तीमा ठोकिँदा 2 जना युवाको ज्यान गएको जिल्ला प्रहरी कार्यालय नुवाकोट सञ्चार शाखाले जनाएको छ। प्रहरीका अनुसार दुर्घटनामा काठमाडौँ बस्ने 27 वर्षीय रुबिन रावल र ललितपुर बस्ने 26 वर्षीय सुइका राणाको मृत्यु भएको हो। घाइते 2 जनालाई उपचारको लागि काठमाडौँ महारगञ्ज स्थित त्रिवेणी शिक्षण अस्पताल टिचिङ लगिएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकबिन, विशेष अदालतले नेसनल पेमेन्ट गेटवेमा भ्रष्टाचार भएको ठहर गर्दै नेपाल टेलिकमका तत्कालीन प्रबन्धन निर्देशक सुनिल पौडेललाई दोषी ठहर गरेको छ। विशेष अदालतले पौडेललाई 9 वर्ष कैद सजायको फैसला गरेको हो। पौडेललाई अदालतले बिगो जरिमाना र कैद हुने फैसला सुनाएको छ। विशेष अदालतबाट वैशाख 7 गते भ्रष्टाचार मुद्दामा दोषी ठहर भई गर्ने फैसला मात्र सुनाएको थियो। मङ्गलबार विशेषका न्यायाधीश सदस्य टेकनारायण कोर र मुरारी बाबु श्रेष्ठको इजलासले सजाय निर्धारण गरेको हो। पौडेललाई 23,27,58,000 रुपियाँ बिगो र सोही बराबर जरिवाना हुने ठहर गरिएको छ। अब उनीबाट करिब 46,54,00,000 रुपियाँ असुल गरिनेछ। पौडेल विरुद्ध अख्तियारले दायर गरेको अकुत सम्पत्ति आर्जनको मुद्दा भने विचाराधीन रहेको छ। त्यस्तै दर्शकबिन,
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका प्रमुख सचेतक सन्तोष परियारले कुनै पनि हिसाबले संसदीय समिति बनाउनु पर्दैन भन्नेमा आफूहरू अडिग रहेको बताएका छन्। सभामुख देवराज घिमिरेले मङ्गलबार बोलाएको सर्वदलीय बैठकपछि सहकारीको बचत अपचलनबारे छानबिन समिति बनाउन नपर्ने ठाउँमै अडिग रहेको बताएका हुन्। सहकारी छानबिन समितिबारे नेपाली काङ्ग्रेसले जुन तथ्य ल्याएको थियो हिजो उहाँहरू जहाँ हुनुहुन्थ्यो हामी पनि त्यहीँ थियौँ उनले भने। सहकारीको विषयमा रवि लामिछाने विरुद्ध कुनै अभियोजन छैन, आरोप छैन, त्यहाँ कुनै प्रतिवादी बनाइएको छैन, केही पनि छैन। यतिका आधारमा कुनै पनि व्यक्तिको राजनीतिक साक्षात्कारिक अधिकार खारेज हुने गरी कुनै राजनीतिक षड्यन्त्र बनाइयो भने न्यायसङ्गत हुँदैन भन्ने हिजो हाम्रो बुझाइ थियो, आज पनि हामी त्यहीँ छौँ। उनले गठबन्धनका घटक एमालेका अध्यक्ष केपी शर्मा ओलीले गृहमन्त्रीलाई बोल्न दिनुपर्ने बताएको प्रमुख सचेतक परियारले बताएका हुन्। गृहमन्त्रीमाथि प्रश्न उठेपछि शङ्का गरेपछि उहाँले स्पष्ट पार्न पाउनुपर्छ, यो न्यायको सामान्य सिद्धान्त हो भन्नुभयो। गएको अधिवेशनमा धेरै प्रश्नहरू उठेका छन्, यसबीचमा विपदका धेरै घटना भएका छन्, त्यसबारे जवाब दिनुपर्नेछ। त्यसकारण गृहमन्त्रीले मैले बोल्न पाउनुपर्छ, जवाब दिनुपर्नेछ भनेर सभामुख समक्ष एउटा पत्र बुझाउनु भएको छ, हामी फेरि बस्ने गरी उठ्छौँ। उनले आजको छलफलपछि नेपाली काङ्ग्रेसले गृहमन्त्रीले बोल्न दिने ठाउँमा पुग्ने सम्भावना उनले देखाए, किनभने नेपाली काङ्ग्रेस पार्टीले त्यो सौहार्दहीन र कसैलाई निषेध गर्छ भने हामीलाई लाग्दैन उनले भने। त्यस्तै दर्शकबिन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी नेपाल विभाजनमा आफ्नो भूमिका नभएको बताएका छन्। सिंहदरबारमा मङ्गलबार सभामुखले राखेको बैठकपछि प्रश्नमा जवाब दिँदै प्रधानमन्त्री प्रचण्डले जसपा विभाजनमा आफ्नो भूमिका नरहेको बताएका हुन्। जसपा विभाजनमा तपाईँमाथि आरोप लागेको छ नि भन्ने प्रश्नमा जवाब दिएका प्रधानमन्त्री दाहालले भने आरोप लगाउन त अरू कसैलाई देख्छन् र मान्छेहरूले, तर यसमा मेरो भूमिका छैन। सत्ता गठबन्धनमै रहेको जनता समाजवादी पार्टी नेपाल आइतबार विभाजन भएको थियो। अशोक राई नेतृत्वमा जनता समाजवादी सोमबार निर्वाचन आयोगमा दर्ता पनि भइसकेको छ। यो विभाजनमा प्रधानमन्त्री प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको समर्थन रहेको आरोप लागेको थियो। त्यही सन्दर्भमा सोधिएको प्रश्नमा प्रधानमन्त्री दाहालले यसमा आफ्नो कुनै भूमिका नरहेको प्रतिक्रिया दिएका हुन्। त्यस्तै दर्शकबिन राजधानीको ठमेलबाट दुईजना चिनिया नागरिक सहित तीनजना पक्राउ परेका छन्। प्रहरीले हुन्डी कारोबार हुने गरेको सूचनाका आधारमा उनीहरूलाई पक्राउ गरेको जनाइएको छ। केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीका एसपी होविन्द्र बोगटीले तीनजना पक्राउ परेको जानकारी दिँदै उनीहरू हुन्डी कारोबारमा संलग्न रहेको आशंकामा अनुसन्धान भइरहेको जानकारी दिए। उनका अनुसार ठमेल स्थित होटल ज्याङसुङबाट सुरुमा एकजना चिनिया नागरिकलाई नियन्त्रणमा लिएको, उनको साथबाट करिब 35 लाख रुपियाँ बरामद भएको छ। त्यसपछि ठमेलकै अर्को ठाउँबाट थप एक चिनिया नागरिक र अर्को एक नेपाली नागरिकलाई पनि नियन्त्रणमा लिएको उनको भनाइ छ। उनीहरूको साथबाट करिब 9 लाख रुपियाँ बरामद भएको छ। त्यस्तै दर्शकबिन छेडाघाट नगरपालिका 5 थलह बजारबाट नेपाली 1000 दरका 18 थान नक्कली नोटसहित एकजना महिला पक्राउ परेकी छन्। पक्राउ पर्नेमा सोही नगरपालिका 10 काफला बस्ने 32 वर्षीय विपना बुढा रहेकी छन्। इलाका प्रहरी कार्यालय बडावनबाट खटिएको प्रहरी उनलाई साथमा राखेको उक्त नोटसहित पक्राउ गरेको हो। यस सम्बन्धमा प्रहरीले थप अनुसन्धान गरिरहेको छ।
त्यस्तै दर्शकबिन सरकारले 100 रुपियाँको नोटमा नयाँ नक्सा समेटेर जारी गर्ने निर्णय गरेसँगै यति बेला देशभित्र र बाहिर चर्चाको विषय बनेको छ। छिमेकी देश भारतले सीमा समस्या विवादका बिचमा वार्ता जारी रहेकाले नेपाल सरकारले एकपक्षीय निर्णय गरेको भन्दै एकपक्षीय निर्णय लिनुको कुनै तुक नरहेको टिप्पणी समेत गरेको छ। यसबारेमा विज्ञहरूले पनि आआफ्ना धारणा सार्वजनिक गरिरहेका छन्। भारतीय विदेश मन्त्री एस जयशङ्करले नेपालको एकपक्षीय निर्णयले अवस्था नबदलिने बताउनु भएको छ। गत वैशाख 20 गते बसेको मन्त्री परिषदको बैठकले जारी गर्न लागि 100 रुपियाँका नयाँ नोट नेपालको नयाँ नक्सा समावेश गर्ने निर्णय गरेको थियो। नेपालले 2077 जेठ 7 गते नयाँ नक्सा सार्वजनिक गरेको थियो। तत्कालीन भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री पञ्चा अर्यालले एक विशेष कार्यक्रमका बीच कालापानी लिपुलेख र लिपियाधुरा समेटिएको नेपालको नयाँ राजनीतिक नक्सा औपचारिक रूपमा सार्वजनिक गरेका थिए। नक्सालाई नेपालको सङ्घीय संसदले अनुमोदन समेत गरिसकेको छ। नेपालले सुगौली सन्धि अनुसार काली नदी पूर्वका लिपियाधुरा कालापानी लिपुलेख क्षेत्र समेटेर नेपालको नयाँ राजनीतिक र प्रशासनिक नक्सा लागू गरेको थियो। भारतीय कब्जामा रहेका ती भूभाग यसअघि प्रचलनमा रहेको नेपालको नक्सामा समावेश थिएन। नेपालको नयाँ नक्सामा लिपियाधुरा माथिबाट बग्ने काली नदी पूर्वका गुन्जी नाभी कोटी लगायतका भूभाग समेटिएको छ। पूर्व प्रधानमन्त्री एन्ड नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले नेपाल र भारतबीचको सीमा विवाद समष्टिगत रूपमा पनि आवश्यक रहेको बताएका छन्। उनले नयाँ नक्सा नेपाली नोटमा राख्ने बारेमा सरकारले लिएको निर्णयलाई अनावश्यक ढङ्गको बस र विवाद चर्कने कुरा भएको जिकिर गरे। उनले आइजिपी वा आइपिजी वा नयाँ किसिमको संयन्त्रबाट मात्रै सीमा विवादका समस्या हल गरेर जान सकिने बताए। उनले सीमा खुल्ला सम्बन्ध पारवान सम्झौता आर्थिक सम्बन्ध वाणिज्य सम्बन्धलाई समष्टिगत ढङ्गले नै हल गर्नुपर्ने बताएका छन्। त्यस्तै दर्शकबिन सरकारले विद्युतीय चुरोट भेपमा प्रतिबन्ध लगाउने प्रक्रिया सुरु गरेको छ। स्वास्थ्य सेवा विभाग अन्तर्गतको अन्तर्राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्रले प्रतिबन्ध लगाउने प्रक्रियामा सहयोग गर्न विभिन्न मन्त्रालयले आग्रह गरेको छ। केन्द्रका निर्देशक केशवराज पण्डितले सञ्चार तथा सूचना प्रविधि मन्त्रालय अर्थ मन्त्रालय उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय भन्सार विभाग र वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षक विभागलाई विद्युतीय चुरोटको उपभोग गर्न नपाउने व्यवस्था कार्यान्वयनमा सहयोग गर्न आग्रह गरेका छन्। सुर्तीजन्य पदार्थ नियन्त्रण तथा नियमन निर्देशिका 2071 दफा 28 उपदफा 4 कसैले पनि इलेक्ट्रोनिक सिगरेटको उत्पादन आयात बिक्री वितरण सार्वजनिक स्थल र सार्वजनिक यातायातमा उपभोग र सञ्चार माध्यमबाट प्रवर्धन तथा विज्ञापन गर्न पाइने छैन भन्ने व्यवस्था रहेकाले सोही कार्यान्वयन गर्नका लागि पत्राचार गरिएको उनले बताएका छन्। त्यस्तै दर्शकबिन कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीले विश्वासको मत लिने समयावधि मङ्गलबार रातिको 12 बजेपछि सकिँदैछ। उनले विश्वासको मत लिने सम्भावना अब लगभग सकिएको छ। गत चैत 26 गते नेकपा एमाले र नेकपा माओवादी केन्द्रले केदार कार्की नेतृत्वको सरकारलाई दिएको समर्थन र विश्वासको मत फिर्ता लिएका थिए। संविधानको धारा 188 उपधारा 2 अनुसार 30 दिनदेखि 30 दिनभित्र मुख्यमन्त्री कार्कीले विश्वासको मत लिनुपर्ने थियो। प्रदेश सभाको विशेष अधिवेशनबाट गत वैशाख 7 गते सङ्कल्प प्रस्ताव पारित गर्दै मुख्यमन्त्रीलाई संविधानको धारा 188 उपधारा 2 अनुसार विश्वासको मत लिन ध्यान आकर्षण गरिसकेको छ।
संविधानको सो उपधारामा मुख्यमन्त्रीले प्रतिनिधित्व गर्ने दल विभाजित भएमा वा प्रदेश सरकारमा सहभागी दलले आफ्नो समर्थन फिर्ता लिएमा 30 दिनभित्र मुख्यमन्त्रीले विश्वासको मतका लागि प्रदेश सभा समक्ष प्रस्ताव राख्नुपर्नेछ भन्ने उल्लेख छ। एमाले त्यस बेलासम्म सरकारलाई समर्थन गरिरहेको थियो भने माओवादी सरकारमै सहभागी थियो। त्यस्तै दर्शकबिन नेकपा एमालेका उपमहासचिव प्रदीप गेवालीले राष्ट्रिय राजनीतिमा देश बनाउने र आफू मात्र बन्ने प्रविधि देखिएको बताएका छन्। स्थानीय विकास विभागको आयोजना सुर्खेतमा सुरु भएको स्थानीय तहमा निर्वाचित जनप्रतिनिधिका लागि प्रदेश स्तरीय परीक्षण शिविरलाई सम्बोधन गर्दै उनले एमाललाई मन्त्री प्रधानमन्त्री पदको चिन्ता नरहेको बताएका हुन्। हामीलाई मन्त्रालय प्रधानमन्त्रीको चिन्ता छैन, देश बनाउने सुशासन विकास र समृद्धिको अभियान कसरी अगाडि बढाउने भन्ने चासो छ। एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई लक्षित गर्दै गेवालीले भने, तर केही नेताहरूमा रात दिन सपना बिना विपनामा पनि रोजेको मन्त्रालय र आफू प्रधानमन्त्री बन्छु कि बन्दिन भनेर घुप्क्याउँदै हिँडेका छन्। नेता गेवालीले एमाले विरुद्धको घेराबन्दी अन्त्य गरी मुलुकलाई गठबन्धनबाट मुक्त गर्न सफल भएको बताए। मुलुकको राष्ट्रिय हितमा भएका श्रृङ्खलाबद्ध प्रहारलाई रोक्न वर्तमान सत्ता समीकरण सफल हुँदै गएको उनको दावी छ।